उसले एउटा काम पायो, काम पाइसकेपछि अरू फिल्ममा बिजी भयो, अब अहिले उसले टाइम दिन सक्यो। कथाले मागे अनुसारको द्याएको छौँ होइन, त्यही भएर त्यस्तो मलाई केही पनि लागेन। गर्दाखेरि पनि अलिकति कहीँ न कता कोही न कोहीसँग गएर ठोकिरहेको छु, म सबैसँग जोडिएको छु। मेरो सिनेमा विगत 3 वर्षपछि अर्को सिनेमा आउँदैछ यो सकस। मलाई लाग्छ सकसले राम्रै मार्केट गर्ला, मार्केटिङ। तपाईँले कस्तो काम गर्नु? फर्स्ट अफ अल हरेक डिरेक्टरले भन्छ आफूले बनाएको सिनेमा राम्रै भन्छ, त्यसको मूल्याङ्कन मैले भन्दा पनि दर्शकले गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सुन्दरजी, ठ्याक्क तपाईँलाई सोधिहालेँ, कस्तो बनाउनु भएको छ त चलचित्र? हजुर, कस्तो बनाउनु भएको छ भन्दा पनि यो चलचित्र अब 24 गतिमा थाहा हुन्छ यस्तो बनाएको छ भनेको होइन, तर हामीले मिहिनेत गरेका छौँ, राम्रो बनाएको छ। लगानी तपाईँले गर्नुभएको कति खर्च गर्नुभएको छ? लगानी स्क्रिप्ट अनुसार राम्रै लगानी भएको छ चलचित्र, जति गर्नुपर्ने हामीले राम्रोसँग गरेका छौँ। अब 3 वटा चलचित्र झुक्दैछ होइन, अब 4 वटा पनि छ मल्टिप्लेक्स साइड, अब राम्रै लगानी लगाएको फिल्मले राम्रै लगानी सुरक्षित गर्छ कि गर्दैन, के छ त्यो प्रदर्शनको प्रक्रिया? अब चलचित्र नम्बर 1 त अब यो सबैभन्दा पहिला यो सोको जुन टाइम छ त्यो डेट हामीले लिएको थियौँ होइन, त्यसपछि अब एउटा दुइटा गर्दा गर्दै अब 2-3 वटा 4 वटा पनि कुरा आयो होइन, त्यसमा केही प्रब्लम छैन। जुन चलचित्र राम्रो छ त्यो अगाडि बढ्छ, जुन चलचित्र फिर्दो रहेछ त्यो पछाडि सर्छ, त्यो त भइहाल्छ। तपाईँको चलचित्र 4 वर्ष पछाडि आउँदैछ, कतिको सकस भयो? नामै सकस, सकस त भइ नै हाल्छ। अब 4 वर्षपछि आयो भन्दा पनि अब यो सकसको रिलिज डेटको सही टाइम चाहिँ यही नै थियो, त्यसैले हामी यही टाइम 4 वर्ष पनि सही टाइम नभएको त कस्तो हुन्छ? हरेक वर्ष अब त्यसमा हरेक कामहरू हुन्छ, हरेक प्रब्लम्सहरू हुन्छ, हरेक कुराहरू हुन्छ होइन, त्यो प्रब्लमले अहिले चलचित्रलाई असर गर्छ कि गर्दैन? 4 वर्ष कुन गर्दैन, यो अहिले स्टुडियो अहिले यो सही टाइम, यो स्टुडियोकै पनि कुरा हुँदैन, पुरानो हुँदैन। आफ्नो भूमिकाको बारेमा भन्नु। मेरो भूमिका यसमा सेन्ट्रल क्यारेक्टर हो, एउटा सोझो छिटो काठमाडौँ आएपछि एउटा आफ्नो एउटा एमको लागि आफ्नो ड्रिम एचिभ गर्नको लागि काठमाडौँ आउँछ, जुन सोच विपरीत चाहिँ उसको त्यो क्यारेक्टर चाहिँ त्यसमा अब चाहिँ नसोचेको कुराहरू हुन्छ। त्यसमा चाहिँ स्पेसल्ली भन्दा पनि काठमाडौँभित्र छिरिसकेपछि एउटा गुन्डा कसरी बन्छ मान्छे, के कारणले बन्छ गुन्डा भन्ने जुन क्यारेक्टर छ, एउटा चाहिँ डन सम्बन्धीको क्यारेक्टर छ। अकल सिंह नाम हेर्दा जट्ट हेर्दा बलिउड जस्तो लाग्छ होइन, पोस्टर पनि बलिउडकै चोर्नु भएको छ, किन के भयो खास चोर्नुपर्ने कारण चाहिँ? एकता टाइगरको चाहिँ बलिउड पोस्टर चोर्यो भने हल्ला भयो कि हो? अन्त यो गलत हो, पोस्टर डिजाइन आफ्नो तरिकाले गरिन्छ, यो होइन कि हामीले चाहिँ कुनै एकता टाइगर होइन कि कुनै पनि फिल्मको कुनै पनि टाइगरको हामीले पोस्टर सोरेका होइनौँ, यो हाम्रो नित आफ्नो हिसाबले बनाएको सकसको चाहिँ एकता होला, सायद त्यो हुनसक्छ, संयोग हुनु मिल्न सक्छ, तर यो होइन। तपाईँको चलचित्र जुन सकसको पब्लिसिटीमा जुन किसिमको कलाकारहरूले तपाईँलाई साथ दिइरहनु भएको छ, तपाईँको अर्को जुन चलचित्रको प्रमुख पात्र विल्सन विक्रम राई चाहिँ किन तपाईँहरूलाई पब्लिसिटीमा साथ दिइरहनु भएको छ? हुनसक्छ उसलाई हामीले कल गऱ्यौँ, धेरैचोटि फोन पनि गरिसकेका छ, ऊ आफ्नो एउटा सुटिङमा व्यस्त छ भन्ने कुरा आइरहेको छ, उसको त्यो सुटिङ व्यस्तलाई छोडेर चाहिँ हामीले यता ल्याउने कुरा पनि यहाँ हुँदैन। अब हामीले उसलाई चाहिँ रिक्वेस्ट गरिरहेको छौँ कि ल आउनु पऱ्यो भनेर भनिरहेको, तर अरू सबै टिमजना आइरहेछन्, अब त्यसमा कुनै हामीले भन्नु कुनै छैन होइन। जस्तो तपाईँ चलचित्रको निर्माता त्यतिखेर जुन चलचित्र निर्माण गर्दाखेरि सायद विल्सनजी त्यति चर्चामा हुनुहुन्थेन होला, आज चलचित्र रिलिज हुँदैछ तर किन नहिँड्नु, तपाईँ एउटा निर्माताको हिसाबले मैले यो यसमा के भन्न चाहन्छु भने चाहिँ जति बेला मैले सुटिङ फ्लोरमा लिँदाखेरि उसमी एउटा राई चलेको थिएन, उसले इजिली काम गर्यो, अब अहिले जब सकसदेखि उसले एउटा काम पायो, काम पाइसकेपछि अरू फिल्ममा बिजी भयो, अब अहिले उसले टाइम दिन सकेन, त्यसमा मेरो कुनै टाइम दिन सकेन, फिल्मलाई चाहिँ प्रमोसन गर्न नचाहेको हुनसक्ला, अब न टाइम नदिनु भने त नआउनु भनेको त त्यही बुझ्न जान्छ। भनेपछि नेपाली चलचित्र क्षेत्रमा चाहिँ कलाकारले फिल्म रिलिजको बेला प्रमोसन नगर्ने एउटा बानी उसमा पनि पर्यो, उसमा पनि पर्यो, त्यो देखिहाल्यो नि तपाईँ, हामीले देखिसक्यौँ। हाम्रो अब नायिकाजीलाई प्रश्न गर्न चाहन्छु, एकदम सिरियस मुडमा हुनुहुन्छ तपाईँ, चलचित्रको जुन गीत देख्दाखेरि जुन तपाईँ एकदम रोमान्स मुडमा देखिनु भएको छ, के छ त?
अब गीत हामीले कथाले मागे अनुसारको दिएछौँ होइन, त्यही भएर त्यस्तो मलाई केही पनि लागेन। गर्दाखेरि पनि अलिकति ग्ल्यामर फर्स्ट टाइम दिएको भएर अलिकति अड चाहिँ सुटिङको टाइममा भएको थियो, अहिले हेर्दाखेरि त्यस्तो काहीँ पनि भल्गारिटी नदेखिने र एकदमै राम्रो बनेको चाहिँ मैले मानेको छु। भूमिका भन्नुपर्दा एउटा गाउँको केटीहरू काठमाडौँमा आएर स्ट्रगल गर्दा कहाँसम्म हामीले स्ट्रगल गर्नुपर्छ केटी मान्छेले र पावरले र पैसाले कतिको फरक पार्छ। मैले अगाडि सुटिङ भएको थियो, अहिले तपाईँलाई चलचित्रको बारेमा बोल्दाखेरि केही बिर्सिनु भएको छ? मैले केही पनि बिर्सेको छैन, किनभने मैले आफैले गरेको काम हो होइन, आफ्नो काम चाहिँ म कहिले पनि बिर्सिन्न। प्रजलजी प्रजलजी पनि चुप्लाएर बसिरहनु भएको छ, प्रजलजी पनि धेरै चलचित्रहरूमा सबै राम्रो काम पनि गर्नु भएको छ, यो चलचित्रमा कस्तो भूमिका र कस्तो काम भएको छ? समग्र टिमले नै राम्रो काम गरेछ। गुरुबासँग मैले यो फर्स्ट टाइम सुन्दर भाइसँग पनि मेरो फर्स्ट, अक्कलाईसँग पनि मेरो फर्स्ट, विल्सन विक्रमसँग पनि फर्स्ट, धेरैजनासँग पहिलोचोटि काम गर्नु पाएको थियो यो मुभीमा। त्यतिखेर म एकदमै स्ट्रगलमा थिएँ, मुभी पाउँछु कि कसैले हिरो बनाउँछ कि भनेर दौडिने दौडमा चाहिँ मैले बाजी मारेर यो फिल्म पाएको। एकदमै खुसी छ आज यो मुभी चल्दाखेरि, प्रज्वल गिरीलाई दुई चारजनाले चिन्ने बेलामा चल्यो होइन, अलि अगाडि चल्दैको भएदेखि सायद यत्रो स्ट्रगल अलि गर्नु पर्ने थिएन होला। राम्रो मुभी, राम्रो क्यारेक्टर पाएको छु यसमा। गुरुबार त्यत्तिकै हिमाल गुरुले त्यस्तै एक्सनमा मेहनत गरिदिनु भएको छ, स्टोरी त्यत्तिकै राम्रो छ महन्त दाईको। खुसी पनि छु एक हिसाबले, अलिकति दुःखी पनि छु, पहिले आउनुपर्ने चलचित्र जस्तो लाग्छ मलाई चाहिँ मेरो हिसाबले। अभिनय गर्दा कति हो, रिलिज हुँदा कति चलचित्र भयो तपाईँको? अभिनय गर्दाखेरि मेरो 15-20 चलचित्रमा थियो, अहिले 50 मुनिको चलचित्रमा पऱ्यो। के छ त्यो 50-भन्दा पछाडि यो फरक देखिरहेको छ कि त्योभन्दा अगाडि जस्तो देखिरहेको छ? तर टेक्निकल रूपमा चाहिँ त्यतिखेर पनि त्यत्रो हाइपमा गरेको थियो, एकदमै ग्याङस्टर मुभी बनाउन त्यतिकै पनि खर्च लगानी बढी लाग्छ, हाइफाई होटेलदेखि लिएर हरेक कुराहरू यसमा टेलर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ होइन, भिएफएक्सदेखि लिएर हरेक कुरामा चाहिँ खर्च गरेको छ, खर्च देखिने चलचित्र हो। त्यो बेलामा आएको भए चाहिँ पहिलो चलचित्र हुनसक्थ्यो सायद अलिकति हाई बजेटको, तर अहिले एकदमै म्याक्सिमम् मुभीहरू, राम्रो राम्रो मुभीहरू आइरहेको बेलामा चाहिँ हाम्रो मुभी पनि त्यही भिडमा छ, हामी पहिलो हुन सक्थ्यौँ पहिला भएको भए, अहिले चाहिँ कम्पिटिसनमा पऱ्यो, त्यही अलिकति दुःख लागेको छ। सुन्दरजी, यो चलचित्र सकसले तपाईँलाई चाहिँ कुन स्थानमा पुर्याउला जस्तो लाग्छ एउटा अभिनेताको रूपमा? अब मलाई जहाँसम्म लाग्छ क्यारेक्टर अनुसार मैले काम राम्रै गरेको छु जस्तो मैले फिल गरेको छु, न्याय गरेको छु जस्तो मलाई लागेको छ। अब कुन स्थानमा पुगिन्छ भन्ने कुराहरू, अब कुनै कुन स्थानमा पुगेको छ र अब सुन्दर श्रेष्ठले काम चाहिँ राम्रो गर्दछ भन्ने चाहिँ पक्कै पनि लाग्छ यो चलचित्र। यो एउटा ग्याङस्टरको सिनेमा भएको कारणले गर्दा पनि धेरै आर्टिस्टहरू क्यारेक्टरहरू धेरै छ र त्यही भएर पनि पोस्टरमा पनि धेरै देखिएको हो र यसमा आर्टिस्टहरू पनि धेरै छ र सबैको अलग अलग किसिमको भूमिका छ, सबैले राम्रो काम गरेको छ। म आर्टिस्टहरूबाट पनि टेक्निसियनहरूबाट पनि ज्यादै खुसी छु, कारण किन भन्दाखेरि राम्रो काम गरिदिनु भएको छ टेक्निसियन एज अ टेक्निसियन, एज अ आर्टिस्टहरूले राम्रो न्यायपूर्ण काम गरेको हुनाले म असाध्यै आर्टिस्ट र टेक्निसियनबाट म खुसी छु। जस्तो एनवी सर चलचित्रमा सुषमा कार्की पनि हुनुहुन्छ र तपाईँसँग यहाँ पनि हुनुहुन्छ, पब्लिसिटीमा त उहाँ मात्रै देखिरहनु भएको छ, उहाँ चाहिँ किन ननिस्किनु भएको? एउटा डाइरेक्टरको हिसाबले चाहिँ उहाँ पनि निस्किनु पर्ने होइन तपाईँसँग पब्लिसिटीमा? वास्तवमा उहाँसँग मेरो अहिले सिनेमा सुट पछि उहाँसँग किप एन्ड टचमै छुइनँ म, र जति पनि यो उहाँहरूले खबर गरेँ भनेर भन्नुहुन्छ होइन, त्यो अब खबर भयो भएन त्यो पनि थाहा भएन, र सिनेमा सुट पछि उहाँसँग हामी किप एन्ड टचमै छुइनँ म चाहिँ। भनेपछि किप एन्ड टचमा नभएको नायिकाको तस्विरलाई राखेर तपाईँले पब्लिसिटी गर्दा के असर पर्छ कि पर्दछ? खटिरा तपाईँसँग होइन होइन, वास्तवमा एउटा कुरा के भने मैले देखेको कुराहरू कलाकारहरूले प्रमोसनलाई त्यति महत्त्व दिँदैन जति विदेशी चलचित्रहरू बलिउड कलिउडमा गर्छन्, त्यो तरिकाले नेपाली सिनेमाहरूमा त्यति कलाकारहरू लागेको देखिन्न, कमै कलाकारहरू लागेको देख्छु, एउटा दुःख कुरो पनि हो सिनेमेकरहरूलाई। तर सिनेमा सुट मात्र काम होइन कि प्रमोसन पनि काम हो भन्ने कलाकारहरू प्राविधिकहरूले सोच दिनुपर्छ जस्तो मलाई लाग्छ, बुझ्नुपर्छ। अब अक्कलजी यो भनिदिनुहोस् कि सकसले बाजी मार्छ कि मार्छ? समग्र भन्नुपर्दा बाजी मार्छ भनेर काम गरिरहेको छौँ, बाजी अवश्य नै मार्छ,
तर चलचित्रको मेरुदण्ड अर्थात् ब्याकबोन भनेको स्क्रिप्ट हुन्छ. स्क्रिप्ट एकदम राम्रो छ, एकदम टिमले राम्रो बनाएको छ. यसको कथावस्तुदेखि लिएर देशको विद्यमान परिस्थितिलाई चाहिँ यसले उजागर गरेको छ. अहिलेको जल्दो बल्दो एउटा समस्यालाई चाहिँ चित्रण गर्न खोजेको छ. मलाई आशा छ. के छ तपाईँको अरूहरूसँग चाहिँ के छ? उहाँसँग मात्रै होइन, सबैसँग कनेक्टेड छु. किनभने एउटा स्टोरी फिल्ममा बगेको छ होइन, कहीँ न कतै न कतै कोही न कोहीसँग गएर ठोकिरहेको छ. म सबैसँग जोडिएको छु, सबै पात्रसँग म जोडिएको छु. तपाईँ जसरी तपाईँको एउटा छवि छ हटनायिका भन्ने, त्यो चलचित्रले त्यसलाई बढावा दिन्छ कि के छ? होइन, अब यस्तो गाउँको केटी काठमाडौँ आएर स्ट्रगल गर्दा कोही पनि हट हुँदैन जस्तो लाग्छ होइन. सिम्पल क्यारेक्टर छ, एकदमै सिम्पल छ.